यहाँहरु सबैलाई मेरो नमस्कार। आज हामी नेपाल योगा होमबाट स्वास्थ्यसँग जानकारीमूलक कुराहरू लिएर आएका छौं, यानी कि हेल्थ टिप्स लिएर आएका छौं, जसले गर्दाखेरि जुन अत्यन्तै साना सरल टिप्सहरू जस्तो लाग्न सक्छ, तर हाम्रो जीवनमा धेरै ठूलो प्रभाव यसले दिइराखेको हुन्छ। हामीलाई थाहा हुँदैन यसको प्रभाव कति ठूलो छ भन्ने कुरा। जब हामी समस्यामा पर्छौं र बल्ल हामीलाई होस आउँछ। त्यसैले जीवनमा साना स्वास्थ्यका टिप्सहरूलाई हामी अवलम्बन गर्न सक्यौं भने हामी समग्र स्वास्थ्य प्राप्ति गर्न सक्छौं। त्यो स्वास्थ्य प्राप्ति गर्नलाई म जीवनका स्वास्थ्यका साना सूत्रहरू आज यहाँहरु समक्ष प्रस्तुत गर्दैछु। म नेपाल योगा होमको सञ्चालक योगाचार्य प्रकाश यहाँहरु समक्ष उपस्थित छु र सबैभन्दा पहिला म तपाईहरुलाई अत्यन्तै महत्त्वपूर्ण कुरा जुन हामी बस्ने अवस्था, धेरैलाई त हामीलाई थाहै हुँदैन हामी कसरी बस्ने। हामी सधैँ बस्दाखेरि यसरी कम्बर गर्दन खुम्च्याएर यसरी चाहिँ निराश तरिकाले बस्छौं। सबैभन्दा ठूलो हाम्रो बसाइको चाहिँ गल्ती, जसको कारणले हामीले ठूलो रोगहरू भोग्नु पर्छ, जस्तो कम्मरको समस्याहरू भए, श्वास प्रश्वासको समस्याहरू भए, तनावको समस्याहरू भए। कसरी यो सामान्य बसाइलाई सुधार गर्दाखेरि हाम्रा यस्ता समस्याहरूबाट हामी छुटकारा पाउन सक्छौं त म त्यो कुरा यहाँलाई बताउन चाहन्छु। यसरी जब हामी कम्मर गर्दन सिधा गरेर बस्छौं के हुन्छ, हाम्रा पछाडीका जुन नर्भ्सहरू छन् र जुन हाम्रो भर्टिब्राहरू छन् तिनीहरू सिधा हुन्छन्, जसले गर्दा हाम्रो शरीरमा ऊर्जाहरू स्वतस्फूर्त रूपमा कुनै बन्देज बिना नै, कुनै रुकावट बिना नै सञ्चालित हुन पाउँछ, प्रसारित हुन पाउँछ, सर्कुलेट हुन पाउँछ। त्यसैले हामीले यसरी कम्मर गर्दनलाई सिधा राख्यौं भने हाम्रो सर्कुलेसन, हाम्रो ऊर्जा, हाम्रो शक्ति ठीक तरिकाले सञ्चित हुन्छ, सर्कुलेट हुन्छ, जसले गर्दा हामी अत्यन्तै फ्रेशनेस, अत्यन्तै आनन्द, अत्यन्तै हल्कापन हामी महसुस गर्न सक्छौं। अर्को महत्त्वपूर्ण कुरा भनेको जब हामी यसरी खुम्च्याएर बस्छौं के हुन्छ, हाम्रो पेटहरू खुम्चिन्छन्, छातीहरू खुम्चिन्छ, जसले गर्दाखेरि हामीले पर्याप्त मात्रामा अक्सिजन लिन सक्दैनौं। जति हामी पर्याप्त अक्सिजन लिन्छौं त्यति नै हामीले अत्यन्तै आनन्दको अनुभव गर्छौं, हल्का अनुभव गर्छौं। हाम्रो शरीरमा आएको जुन गरुङ्गोपन छ त्यो हट्छ। जति हाम्रो अक्सिजन हुन्छ त्यति नै हामी तनावसँग लड्ने क्षमता हामीमा पाउँछौं। त्यसैले अक्सिजनको मात्रा बढाउनको लागि पनि हामी कम्मर गर्दनलाई सिधा गरेर राख्यौं भने हाम्रा लङ्सका भागहरू खुम्चिँदैनन्, जसले गर्दाखेरि प्रचुर अक्सिजनको कारणले गर्दाखेरि हामी सहज फिल गर्छौं र तनावजन्य समस्याहरू कम हुन्छन्। त्यस्तै हाम्रो लङ सम्बन्धी समस्या जस्तो दमका समस्या, श्वास प्रश्वासको समस्या आदिलाई पनि यति मात्रै बसाई यदि हामी कम्मर गर्दन सिधा राख्यौं भने यसले अत्यन्तै ठूलो ढाडस दिनेछ, सहयोग मिल्नेछ। त्यस्तै गरेर जब हामी यसरी कम्मर खुम्च्याएर बस्छौं के हुन्छ, हाम्रो पुरै पेटका भागहरू खुम्चिन्छन्। जब पेटका भागहरू खुम्चिन्छन्, पेटका जुन भित्रका जुन ग्रन्थीहरू छन्, जुन पेटका भित्रका अङ्गहरू छन्, इन्टर्नल अर्ग्यान्सहरू छन्, तिनीहरू एक आपसमा के हुन्छ, ठोकिन्छ। जब तिनीहरू ठोकिन्छन् के हुन्छ, ग्यास उत्पन्न हुन्छ। त्यसैले हामी जस्तो ग्यास जस्ता समस्याहरूले अत्यन्तै पीडित भएका छौं। धेरै नेपालीहरूलाई ग्यास्ट्राइटिक्स समस्या छ। यदि हामी कम्मर गर्दनलाई सिधै राख्यौं भने यसका भित्रका अङ्गहरू एक आपसमा ठोकिँदैनन्, जसले गर्दाखेरि के हुन्छ, हामीलाई सहज रूपमा हाम्रो ग्यासहरू, ग्यास्ट्रिकहरू, इन्डाइजेसन्स, खाना नरुच्ने त्यस्ता समस्यालाई पनि हामी सहज रूपमा निवारण गर्न सक्छौं। त्यस्तै गरी जब हामी यसरी बस्दाखेरि हाम्रो बसाइलाई यसरी टाउकोलाई माथितिर फर्काएर यसरी कम्मरलाई खुम्च्याएर बस्छौं, हाम्रा भावनाहरू, भविष्यको बारेमा हामी चिन्तित हुन्छौं। यसरी टाउकोलाई माथि गर्नु र यसरी खुम्चिएर बस्नु भनेको भविष्यप्रति चिन्तन गर्नु हो। त्यस्तै गरी यसरी टाउकोलाई तलतिर झुकाएर, यसरी जमिनतिर झुकाएर यसरी एकोरिएर बस्नु भनेको भूतको चिन्तन गर्नु हो। जब हामी तलतिर हेर्छौं हामी भूतको चिन्तन गरिरहेका छौं। जब हामी माथितिर हेर्छौं हामी भविष्यको चिन्तन गरिरहेका छौं। शरीरको जुन हाम्रो जेस्चर छ, जुन मुद्रा छ, यो मुद्राले अत्यन्तै महत्त्वपूर्ण रोल खेलिरहेको हुन्छ। त्यसैले हामी यसरी माथितिर फर्केर अथवा तलतिर यसरी झुकेर यसरी बस्दाखेरि कम्मर गर्दनलाई खुम्च्याएर बस्दाखेरि हामी भूत र भविष्यमा हाम्रो मन डुलिरहेको हुन्छ। जब हामी कम्मर गर्दन सिधा राख्छौं, यसरी चेस्टको भागलाई फैलाउँछौं,
स्वयंप्रतिको प्रेम, स्वयंप्रतिको आनन्द, स्वयंप्रतिको निकटता, स्वयंप्रतिको जिम्मेवारी, स्वयंप्रतिको माया बढेर जान्छ र जीवन एउटा उत्सवमय बन्छ। त्यसैले जब हाम्रो मन वर्तमान क्षणमा आउँछ, भूत र भविष्यमा भाग्दैन, त्यसपछि हामी शान्त हुन्छौँ। बसाइले कत्रो ठुलो प्रभाव पार्न सक्छ हेर्नुहोस् त। सानो जेस्चरले, सानो हाम्रो शरीरको हावभावले, सानो शरीरलाई चाहिँ स्थिर राख्ने तरिकाले, शरीरको जेस्चरले हामीलाई धेरै ठुलो प्रभाव पार्ने हुँदाखेरि यसरी खुम्चिएर तलतिर हेरेर अथवा यसरी कम्मरलाई खुम्च्याएर माथितिर हेरेर नबसौँ, सधैँ कम्मर गर्दन सिधा राखेर बसौँ, जसले गर्दाखेरि हाम्रो मनलाई वर्तमान क्षणमा ल्याउन, यस क्षणमा ल्याउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यदि हामी यसरी पछाडिको कम्मरको भागलाई खुम्च्याएर बस्यौँ भने हाम्रो जुन भटिभराहरू छ, जुन हड्डीहरू छन्, यिनीहरू खुम्चिन्छ, जसको कारणले गर्दाखेरि के हुन्छ, कम्मरको समस्याहरू आउँछन्। त्यस्तै गरी हामी यसरी गर्दनलाई खुम्च्याएर बस्नाले सर्भाइकल जुन पछाडिको जुन गर्दनको हड्डीहरू छ त्यसमा समस्या आउँछ। त्यसैले कम्मर गर्दनलाई सिधा राख्नाले के हुन्छ, त्यसमा अनावश्यक समस्याहरू आउँदैनन् र धेरै कम्मरका रोगहरूलाई हामी बन्द गर्न सक्छौँ, त्यसबाट बच्न सक्छौँ। त्यस्तै गरी हाम्रो अत्यन्तै नराम्रो बानी आदत जुन छ, हामी अत्यन्तै कमलो खाटमा सुत्छौँ, अत्यन्तै कमलो गद्दा ओछ्याएर सुत्छौँ, त्यो अत्यन्तै नराम्रो आदत हो हाम्रो। जब हामी कमलो गद्दामा सुत्छौँ, कमलो ओछ्यानमा सुत्छौँ, के हुन्छ, हाम्रो रक्त सञ्चार प्रक्रिया राम्रोसँग सञ्चार हुन सक्दैन। त्यसले हाम्रो सर्कुलेसनलाई अवरोध पुर्याउँछ, जसको कारणले के हुन्छ, हाम्रो शरीरमा रक्त सञ्चार विभिन्न ठाउँमा अवरोध उत्पन्न भएर हामीलाई तनाव उत्पन्न हुन्छ। जब रक्त सञ्चार राम्रो हुँदैन, हामीलाई रातिमा डरलाग्दो सपनाहरू देखिने, जस्तो नाइटमेयर जस्तो सपनाहरू देख्न सकिन्छ, नाइटमेयर जस्तो समस्या आउनसक्छ। किनकि नाइटमेयर भनेको रातमा सपना देखेर एक्कासी बिउजिने, चिच्याउने आदि इत्यादि समस्याहरू हुन्। त्यस्तै गरी जब हाम्रो सर्कुलेसन राम्रोसँग हुन पाउँदैन, दबिन्छ, खुम्चिन्छ, हाम्रो कम्मरका गर्दनका समस्याहरू बढेर जान्छन्। आज धेरै मान्छेहरूको कम्मरको समस्या हुनुमा कमलो, अत्यन्तै कमलो खाटमा, अत्यन्तै कमलो बिछ्याउनामा सुत्नु पनि रहेको छ। त्यसैले त्यस्ता कमलो, अत्यन्तै कमलो बिछ्याउनामा नसुतौँ, जसले गर्दाखेरि हाम्रा कम्मरका समस्याहरूलाई, त्यस्तै गरी यो हाम्रो शरीरमा हुने रक्त प्रवाहलाई अवरोध पुर्याउँदैन, जसले गर्दाखेरि हामी स्वस्थ जीवन प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी हामी अत्यन्तै ठुलो सिरानी लिएर सुत्ने गर्छौँ। के हुन्छ, अब ठुलो सिरानी भएपछि हाम्रो जुन गर्दनको भाग छ, यो गर्दन यसरी माथितिर जान्छ, यसरी एक्कासी यसरी सिधा आएको जुन हाम्रो भटिभरा छ, अब यसरी बाङ्गिनु पर्ने हुन्छ। अब यहाँ अनावश्यक रूपमा जुन हाम्रो जुन गर्दनको भाग छ, यसमा अनावश्यक स्ट्रेस, तनाव हामी क्रिएट गर्छौँ। यसरी रातभरि यसमा तनाव दिँदाखेरि के हुन्छ, हामीलाई विभिन्न गर्दनका समस्याहरू आउन सक्छन्। अर्को कुरा, अत्यन्तै ठुलो जुन सिरानी छ, यसले गर्दाखेरि हाम्रो रक्त सञ्चार दिमागतिर हुन पाउँदैन, यानि कि मस्तिष्कतिर हुन पाउँदैन, जसले गर्दा नराम्रा सपनाहरू, नकारात्मक सपनाहरू, मन चलिरहने, मन अशान्त हुने, रातमा सुतेको अवस्थामा पनि मिठो निद्रा नपर्ने, त्यस्ता समस्याहरू हुन सक्छन्। त्यसैले सिरानी केवल हाम्रो जुन पछाडिको जुन गर्दनको भाग जति बाङ्गिएको छ, जति कर्भ भएको छ, जति यसरी आर्च भएको छ, त्यति मात्रै हामीलाई सिरानीको आवश्यकता छ, मात्र त्यसलाई सन्तुलन गर्नको लागि। त्योभन्दा धेरै ठुलो सिरानीको आवश्यकता छैन। यदि हामी सिरानी चाहन्छौँ भने पनि केवल 2-3 इन्चको मात्रै कम उचाइ भएको सिरानीको प्रयोग गरौँ, ताकि हाम्रा यस्ता गर्दनका समस्या र हामीमा हुने शुद्ध हुने विभिन्न बेचैनीहरूका समस्याहरू हामी निर्मूल गर्न सक्छौँ। हामी अत्यन्तै अबेला सुत्ने गर्छौँ र अत्यन्त अबेला जाग्ने गर्छौँ। त्यो अत्यन्तै नराम्रो हाम्रो आदत हो। वास्तवमा हामी प्रकृतिको घडीलाई हामी पछ्याउँछौँ भने, बायोलोजिकल क्लकलाई पछ्याउँछौँ भने, दिन र रात बनाउनुको अर्थ नै हाम्रो काम गर्ने र सुत्ने, हाम्रो शरीरलाई चाहिने जुन रेस्ट र शरीरलाई चाहिने क्रिया, यसलाई सन्तुलन गर्नको लागि 12 घण्टा रात 12 घण्टा दिन बनाइएको छ। हामी के गर्छौँ, रातिमा पनि विभिन्न एक्टिभिटीहरूमा इन्भल्भ हुन्छौँ, रातिमा विभिन्न कामहरू गर्छौँ र अबेलासम्म सुत्छौँ। अबेलासम्म सुत्नु भनेको चाहिँ हाम्रो अत्यन्तै प्रोडक्टिभ टाइम, अत्यन्तै महत्त्वपूर्ण टाइम, जसलाई योगिक भाषामा जुन हामी आध्यात्मिक रूपमा हामी ब्रह्ममुहूर्त भन्छौँ। ब्रह्ममुहूर्त भनेको
जुन भगवानको जस्तो दिव्य समय प्राप्त गर्ने क्षण हो त्यो। अत्यन्तै महत्त्वपूर्ण क्षण हो। मन अत्यन्तै शान्त हुन्छ। जुनसुकै काम गरौँ त्यसमा मन शान्त भएको कारणले गर्दाखेरि हामी सहजै रूपमा त्यसको कर्मको प्रोडक्टिभिटीलाई, त्यसको इफिसियन्सीलाई, त्यसको कार्यदक्षतालाई हामी बढाउन सक्छौँ। भनिन्छ नि असफल व्यक्तिहरूले चाहिँ बिहानमा त्यो प्रोडक्टिभ टाइमलाई सुतेर फ्याँक्छन्, सफल व्यक्तिहरूले आधा काम बिहानमा सिद्ध्याउँछन्, किनकि त्यो त्यति महत्त्वपूर्ण समय हो। किनकि त्यो समयमा हामी जे सोच्छौँ नि, जे विचार्छौँ नि, त्यो अत्यन्तै गहन रूपमा सोच्न सक्छौँ, गहिरो रूपमा सोच्न सक्छौँ, गहिरो रूपमा विचार्न सक्छौँ। हरेक प्लानहरू, हरेक कर्महरू हामी त्यसको गहिराइसम्म गएर सोच विचार गरेर त्यसमा हामी डुब्न सक्छौँ। आध्यात्मिक जीवनमा चाहे साधना होस्, सांसारिक जीवनमा चाहे अन्य कर्म होस्, दुवै अत्यन्तै महत्त्वपूर्ण समय मानिन्छ बिहानमा गर्ने कर्मलाई। त्यसैले बिहानको अत्यन्तै महत्त्वपूर्ण समयलाई हामी नगुमाउँ, बिहान सबेरै उठौँ र सुत्दाखेरि चाहिँ अलिक छिटो सुतौँ। धेरैले भन्नुहुन्छ नि म उठ्नै सक्दिनँ, किनकि उहाँहरू रातिसम्म जाग्नुहुन्छ, अबेरसम्म बस्नुहुन्छ, त्यसैले त बिहानमा उठ्न सकिँदैन। यस्तो अभ्यास गर्नुहोस् कि राति 10 बजेपछि चाहे निद्रा लागोस् चाहे नलागोस्, सबै लाइटहरूलाई बन्द गरेर। यदि हामीसँग धेरै लाइट छ भने मन डिस्ट्र्याक्टेड हुन्छ, भाग्छ, दौडिन्छ। त्यसैले लाइटलाई बन्द गरिदिनुहोस् र निद्रा लागे पनि नलागे पनि सुत्नुहोस्। 4 बजे तपाईँको आँखा खुले पनि नखुले पनि केही दिन अलार्म लगाउनुहोस्। केही दिन मात्रै 10 बजे सुत्ने र 4 बजे उठ्ने अभ्यास गर्नुभयो भने हाम्रो शरीरले, जुन हाम्रो बायोलोजिकल क्लक छ, जुन हाम्रो शरीरमा एउटा चाहिँ त्यस्तो प्रकृतिसँग जोडिएको निकटतम सम्बन्ध भएको एउटा चाहिँ घडी छ, त्यसले तपाईँलाई जगाइदिन्छ। हाम्रो बानी के छ, अबेलासम्म विभिन्न कम्प्युटरहरू, ल्यापटपहरू, मोबाइलहरू चलाएर बस्छौँ, जसले गर्दा जति हामी स्क्रिनमा बस्छौँ त्यो स्क्रिनले हाम्रो के गरिदिन्छ, माइन्डलाई अति धेरै डिस्ट्र्याक्ट गरिदिन्छ। यदि सक्नुहुन्छ भने 9 बजेपछि विभिन्न स्क्रिनका कामहरू बन्द गरिदिनुहोस्। आत्मचिन्तन र मौनको अभ्यास गर्नुहोस्, शान्त रहनुहोस्। मौन मात्रै मुखबाट होइन, मनबाट पनि मौन रहने अभ्यास गर्नुहोस्। जसलाई हामी नेपाल योग होममा सिकाइराखेका छौँ, कसरी मनलाई मौन गर्ने त, कसरी शान्त रहने त, मनलाई कसरी स्थिर गर्ने त, यस्ता अभ्यासहरू सिकाइराखेका हुन्छौँ। यदि मौन साधना यहाँहरूलाई थाहा छैन भने हामी मौन साधना हामी सिकाउँछौँ। आउनुहोस् नेपाल योग होममा। जब हामी बायोलोजिकल क्लकलाई नियमित रूपमा केही दिनसम्म मात्रै अभ्यास गर्छौँ, यानि कि रातको समयमा सुत्छौँ र बिहानको समयमा ठिक समयमा ब्रह्ममुहूर्तको समयमा 4 बजे उठ्छौँ, त्यसपछि हाम्रो आदत बन्छ। यस्तो राम्रो आदतलाई विकास गरौँ। र हामी बिहान उठिसकेपछि हामी जहिले पनि के गर्छौँ, विभिन्न नकारात्मक भावनाहरू, नकारात्मक विचारहरू मनमा खेलाउन थाल्छौँ। कतिपयको त यस्ता नराम्रा विचार गर्ने एउटा एडिक्सन जस्तै, दुर्व्यसन जस्तै भएको छ, नकारात्मक सोचहरू, विचारहरू राख्ने। बिहान उठेपछि सकारात्मक सङ्कल्पहरू गर्नुहोस्। म आजको दिन जसरी पनि आनन्दित बाँच्नेछु, आजको दिन अत्यन्तै सृजनशील भएर बाँच्नेछु, आजको दिन कसैसँग झगडा गर्ने छैन, आजको दिन कसैसँग रिसाउने छैन, आजको दिन म अत्यन्तै आध्यात्मिक जीवन जिउनेछु, आजको दिन अत्यन्तै म प्राकृतिक रूपमा जिउनेछु, आजको दिन मेरो शरीरलाई जे आवश्यक पर्छ त्यही मात्रै दिनेछु, अनावश्यक कुराहरू खाने छैन, आजको दिन म अत्यन्तै सफल, सृजनशील, आध्यात्मिक भएर बाँच्नेछु भन्ने सङ्कल्प गर्नुभयो उठिसकेपछि भने तपाईँका नकारात्मक कुराहरूले तपाईँलाई ठाउँ पाउने छैन। सकारात्मक विचार र सकारात्मक आत्मसुझावको कारणले मन मस्तिष्कले दिनलाई कसरी सफल बनाउने, कसरी सृजनशील बनाउने भनेर सोच्न थाल्छ। तपाईँको बाँकी दिन अवश्य सफल रहनेछ। त्यसैले बिहान उठ्ने बित्तिकै आफूलाई आत्मसुझाव दिनुहोस्, म स्वस्थ हुँदैछु, आनन्द हुँदैछु, आजको दिन एकदमै आनन्दमय ढङ्गले जिउनेछु, सृजनशील तरिकाले बाँच्नेछु, कसैको मन दुखाउने छैन र अत्यन्तै राम्रो काम गर्नेछु, म भोलिको लागि चिन्ता लिने छैन। आजको दिन, केवल आजको दिन म सफल पार्नु छ। कमिटमेन्ट गर्नुहोस्, केवल आजको दिनलाई सफल गर्ने प्रण गर्नुहोस्, सङ्कल्प गर्नुहोस्, जसले गर्दाखेरि तपाईँको बाँकी दिनलाई नि अत्यन्तै आनन्दित बनाउँछ। त्यस्तै गरी बिहान उठिसकेपछि जब हामी सङ्कल्प गर्छौँ नि, गरिसकेपछि धेरैको बानी हुन्छ
हामी पिसाब फेर्न जान्छौँ, होइन। बिहान जति पिसाब च्यापे पनि पिसाब फेर्न जाने होइन, पहिला प्रशस्त पानी पिउनु। धेरैको बानी के हुन्छ, उठ्ने बित्तिकै पिसाब फेर्न जाने। जब हामी पिसाब फेर्छौँ र फेरि अर्को पटक हामी दिशा गर्न जान्छौँ, दिशाको प्रेसर कम हुन्छ। जब हामी पिसाबलाई केही समय रोकेर प्रशस्त पानी पिउँछौँ, के हुन्छ, अब तपाईँ जब टोयलेट जानुहुन्छ तपाईँको दिशा गर्दाखेरि राम्रोसँग दिशा खुल्छ। पहिला पिसाब फेर्न जाने अनि त्यसपछि दिशा गर्न जाने, यो आदत अत्यन्तै नराम्रो बानी हो। बिहानमा दिशा र पिसाब एकैचोटि गर्न जाने हो। त्योभन्दा अगाडि प्रशस्त पानी पिउनुपर्छ। सकेसम्म मिल्छ भने हामी कहाँ उपलब्ध हुनसक्छ भने तामाको भाँडो, तामाको भाँडोमा चाहिँ तामा आफैमा कपर भनिन्छ तामालाई, र रातभरि तामामा पानी राख्दाखेरि कपर अक्साइड, अक्सिजन र कपरको सम्मिश्रणबाट कपर अक्साइड बन्छ, जुन हाम्रो शरीरलाई अत्यन्तै आवश्यक छ। त्यस्तै अन्य मिनरल्सहरू छ, खनिजहरू छ, त्यसमा उपलब्ध हुन्छ, किनकि कपर आफैमा एउटा खनिज हो, हाम्रो शरीरलाई आवश्यक पर्छ। हाम्रो शरीरमा केही मात्र कपरको पनि आवश्यकता पर्छ। त्यसैले जुन तामाको भाँडामा हामीले पानी राखेर रातभरि पानी राखेर बिहान प्रशस्त पानी पियौँ भने हाम्रो शरीरलाई आवश्यक पर्ने मिनरल पाउँछौँ भने अर्कोतर्फ ब्लड प्रेसर हाई जस्ता समस्याहरूलाई पनि यसले कम गर्नको लागि अत्यन्तै सहयोगी छ। त्यसैले उपलब्ध भएसम्म रातभरि तामाको भाँडामा पानी राखेर बिहान प्रशस्त पानी पिउने बानी बसालौँ। यदि सक्छौँ भने चिसो समय छ भने त्यो पानीलाई, त्यो तामाको भाँडाको पानीलाई केही मनतातो बनाएर पनि हामी पिउन सक्छौँ। यदि मौसम ठिक छ भने त्यही पानीलाई हामी ग्रहण गर्न सक्छौँ। त्यसैले तामाको भाँडामा पानी पिउँदाखेरि हाम्रो स्वास्थ्यलाई अत्यन्तै लाभ मिल्छ। अर्को कुरा, जब हामी बाथरुम जान्छौँ हामी ब्रस गर्दै जान्छौँ। जब हामी शौचक्रियामा बस्छौँ हामी ब्रस गरिराखेका हुन्छौँ। यस्तो पनि अत्यन्तै नराम्रो मानिन्छ। कहिल्यै पनि शौचक्रिया गर्दाखेरि हामी ब्रस गर्नु हुँदैन। जुन बङ्गाराका भाग छ यसलाई दबाएर ब्रस नगरिकनै एकाग्र मनले शौचक्रिया गर्नाले पेट पुरै सफा हुन्छ, किनकि दाँतको बङ्गराको जुन नसा छ त्यसको सम्बन्ध हाम्रो डाइजेसनसँग छ। हामी रिफ्लेक्सोलजी भन्छौँ, हामी एक्युप्रेशर भन्छौँ, त्यसको विधालाई हामी अध्ययन गऱ्यौँ भने जुन एक्सक्रेटरी सिस्टम र जुन हाम्रो बङ्गरा बिचको सम्बन्ध रहन्छ। त्यसैले जब हामी शौचक्रिया गर्छौँ के गर्छौँ, बङ्गराहरूलाई एक आपसमा दबाएर ब्रस नगरिकनै अरू केही कुराहरू नसोचिकनै ल्यापटप अथवा मोबाइलहरू आदि नचलाइकनै हामी शान्त तरिकाले शौचक्रिया गर्नुपर्छ। त्यस्तै गरी शौचक्रिया गर्दाखेरि विभिन्न मनमा कुराहरू खेलाउने, ल्यापटपहरू चलाउने, मोबाइलहरू लैजाने, त्यसले गर्दाखेरि हाम्रो मन विभिन्न कुरामा भाग्छ र हाम्रो जति शरीर लगाउनु पर्ने एफोर्ट हो, जुन दिशालाई बाहिर निकाल्नको लागि, एक्सक्रेसनको लागि जुन एफोर्ट हो, हाम्रो मन मस्तिष्क र शरीरले नलगाएपछि के हुन्छ, हामीलाई कन्स्टिपेसन सुरु हुन्छ। त्यसैले त्यस्ता कन्स्टिपेसनको समस्याहरूलाई हटाउनको लागि यो अत्यन्तै लाभकारी छ। जसलाई कन्स्टिपेसन भएको छ उहाँले सुत्नु पूर्व मनतातो पानीमा 1 चम्चा त्रिफला चूर्ण, हर्र बरु र अमलाको त्रिफला चूर्ण पाउँछ आयुर्वेदिक सपहरूमा। त्यसलाई मनतातो पानीमा 1 गिलास पानीमा सुत्नु पूर्व पिउनु भयो भने पेट अत्यन्तै सफा हुन्छ। त्यस्तै गरी योगका विभिन्न क्रियाहरू छन्, जस्तो अग्निसार क्रिया भयो, कपालभाती भयो। त्यस्ता अभ्यासले पनि हाम्रो कन्स्टिपेसनलाई हटाउन सकिन्छ, किनकि कन्स्टिपेसनले हामीलाई धेरै समस्याहरू दिइराखेको हुन्छ। पेटको विभिन्न रोगहरू यसले बढाइराखेको हुन्छ। हामी हरेक खाना ग्रहण गर्नु अगाडि, हामी बिहानको भोजन गर्नु अगाडि, साँझको भोजन गर्नु अगाडि, हामी जहिले पनि भोजन गर्नु अगाडि राम्रोसँग हात धोएर त्यसपछि हामीलाई पिसाब लागोस् या नलागोस् पिसाब फेरेर हात धोएर मात्रै खाना ग्रहण गर्ने गरौँ। किनकि हामी खाना पूर्व गरिने पिसाबले हाम्रो पेट तथा किडनीमा पर्ने अनावश्यक तनावलाई घटाइदिन्छ, जसले गर्दा हामीलाई सहज हुन्छ। धेरै किडनीको समस्याहरूमा यो खाना पूर्व गरिने जुन हाम्रो पिसाब छ त्यसले किडनीका समस्याहरू आउन दिँदैन। त्यसैले हरेकले खाना खानुभन्दा अगाडि पिसाब फेरेर मात्रै खाना खाने बानीको विकास गरौँ। हाम्रो अत्यन्तै नराम्रो आदत छ जसलाई जुन हामी दिशा र पिसाबलाई रोक्छौँ। अनावश्यक रूपमा दिशा र पिसाब रोक्नाले शरीरमा टक्सिक यानि कि विषाक्त पदार्थहरू रिलिज गरिरहेको हुन्छ। यदि सम्भव भएसम्म दिशा र पिसाबलाई कहिले पनि रोक्ने नगरौँ, किनकि
यदि दिशा र पिसाबलाई रोक्दै हुनुहुन्छ भने तपाईले विजातीय द्रव्य टक्सिकलाई आमन्त्रण गर्दै हुनुहुन्छ, शरीरलाई टक्सिकेट गराउँदै हुनुहुन्छ। त्यसैले सकेसम्म सम्भव भएसम्म हर सम्भव दिशा र पिसाबलाई रोक्ने कहिल्यै पनि आदत गर्नु हुँदैन। यसले हाम्रो शरीरलाई विषाक्त पार्छ। त्यस्तै गरी जुन हाम्रो सुत्ने तरिका छ, धेरै व्यक्तिहरूको सुत्ने तरिका नमिल्दाखेरि पाचन प्रणाली र रक्त सञ्चार प्रणाली र हाम्रो मुटुसँग सम्बन्धित कार्डियोभास्कुलर प्रब्लम्सहरू आउन सक्छ। किनकि सुताइ र हाम्रो शरीर बीचको एकदमै निकटतम सम्बन्ध छ। एउटा कुरा त सुताइ मिलेन भने हामीले पाउन पर्ने जति पर्याप्त रूपमा त्यसको रेस्ट पाउनु पर्ने थियो, जुन हामी एक गहिरो आनन्दमा जानुपर्ने थियो, गहिरो शान्त अवस्थामा जानुपर्ने थियो, त्यो जान सक्दैनौँ। अर्को कुरा के हुन्छ, हाम्रो शारीरिक रूपमा डाइजेसन्स, त्यस्तै गरी हाम्रो हार्ट एट्याक जस्ता समस्याहरू निम्तिन सक्छ। धेरै व्यक्तिहरू सुतेपछि उठ्दैनन्, किनकि कतिपय अवस्थामा त सुताइको अवस्था नमिलेर पनि त्यस्तो हुनसक्छ। त्यसैले मैले यहाँलाई के भन्न चाहन्छु भने सुत्दाखेरि लेफ्ट साइडबाट सुत्ने बानीको विकास गरौँ अथवा पछाडि कम्मरको भागबाट सुत्ने बानीको विकास गरौँ। यदि राइट साइडबाट लामो समय सुत्दाखेरि कहिलेकाहीँ हार्ट एट्याक पनि हुन सक्ने सम्भावना रहन्छ। र यदि लेफ्ट साइडबाट सुत्यो भने हाम्रो पाचन प्रणालीको जुन एनाटोमिकल स्ट्रक्चर छ त्यसलाई पनि सहयोग पुर्याउँछ, जसले गर्दाखेरि हाम्रो शरीरमा ग्यास्ट्राइटिस ग्यास जस्ता समस्याहरू आउनलाई रोक्छ। त्यसैले बायाँ अथवा कम्मरको भागबाट सुत्ने बानीको विकास गर्यौँ भने त्यसले हाम्रो हार्ट एट्याक तथा पेट सम्बन्धी अन्य समस्याहरू आउँदैनन्। त्यस्तै गरी खाना खाँदाखेरि उभिने, कुरा गर्ने, विभिन्न मनमा कुरा खेलाउने त्यस्ता क्रियाकलापहरू गर्छौँ, त्यो अत्यन्तै हानिकारक छ। खाना खाँदाखेरि जहिले पनि बसेर, सकेसम्म मौन बसेर, कसैसँग कुरा नगरिकन र विभिन्न ल्यापटप, मोबाइल आदि जस्ता विद्युतीय सामग्रीहरू प्रयोग नगरिकनै पुरा ध्यानका साथ बसेर खाना खाने बानीको विकास गर्नुपर्छ। उठेर खाएको खानाले हाम्रो डाइजेसनमा, पाचन प्रणालीमा विभिन्न समस्याहरू निम्त्याउँछ। हाम्रो उठेर चिया पिउने, उठेर पानी पिउने, उठेर खाना खाने त्यस्ता आदत छन् भने आज त्याग गरौँ। त्यसले कम्मरको दुखाइ ल्याउने, त्यसले पेटका समस्याहरू ल्याउने, किडनीका समस्याहरू ल्याउने आदि विभिन्न समस्याहरू निम्त्याउन सक्छ। केवल सानो कुरा पनि तपाईले जीवनमा जोड्नुभयो भने त्यस्ता समस्याहरूले तपाईले सताउने छैनन्। त्यसै गरी हामी खाना खाने क्रममा चाहिँ हतार हतार गरेर छिटो छिटो नचपाइकन खान्छौँ। त्यस्तो आदतले हाम्रो शारीरिक र मानसिक दुईटै समस्याहरू आमन्त्रण गर्छ। खाना खाँदाखेरि समय लिएर शान्तसँग चपाई चपाई ध्यानपूर्वक त्यसैमा ध्यान केन्द्रित गरेर कति पनि हतार नगरिकन आनन्दसँग ग्रहण गर्नुपर्छ। जब हामी राम्रोसँग खाना चपाउँछौँ के हुन्छ, हाम्रो डाइजेस्टिभ सिस्टमलाई, पाचन प्रणालीलाई ठुलो भार पर्दैन। अब यो डाइजेस्टिभ सिस्टमले त्यसलाई पुनः ग्राइन्डिङ गर्नु पर्दैन, त्यसलाई टुक्र्याउनु पर्दैन। त्यसैले जुन हाम्रो दाँतले गर्नुपर्ने काम हो पेटले अथवा आँतले गर्नु पर्यो भने के हुन्छ, पेटलाई अनावश्यक भार पर्छ। सकेसम्म दाँतले गर्ने काम दाँतले नै गर्नुपर्छ। यदि प्राकृतिक चिकित्साको सजेसनलाई हामी ग्रहण गर्यौँ भने हरेक खाना एक पटक जुन हामी खाना ग्रहण गर्छौँ, एक गाँस खाना ग्रहण गर्छौँ, 32 पटक चपाउनु भनेको छ। यानि कि जुन हामीले खाएको खाना छ त्यसलाई लिक्विड जस्तै बनाएर त्यसलाई निल्नु भनेको छ। त्यति लामो समय नगरे पनि कम्तीमा पनि 8-10 पटक हरेक गाँसलाई चबाउने बानीको विकास गरौँ। जति हामी चबाउँछौँ हाम्रो इन्जाइम्सहरू, टाइलिन्सहरू, जुन हाम्रो स्लाइभाहरू डाइजेसन गर्नको लागि आवश्यक जुन अल्केमीहरू त्यो हामी खानासँगै पठाउँछौँ, जसले गर्दा खाना पच्नको लागि अत्यन्तै सहज हुन्छ।
भनिन्छ नि, पेट सफा नहुनै हाम्रो शरीरलाई टक्सिक गराउने, विषाक्त गराउने अत्यन्तै महत्त्वपूर्ण कारक तत्त्व हो। यदि हाम्रो डाइजेसन राम्रो भएन भने के हुन्छ? यही डाइजेसन राम्रो नभएको कारणले विषाक्त पदार्थहरू हाम्रो शरीरमा एकुमुलेट हुन्छ, जम्मा हुन्छ। त्यसैले यदि हामी राम्रोसँग चपाएर खायौँ भने हाम्रो पाचन प्रणाली राम्रो हुन्छ। पाचन प्रणाली राम्रो भएपछि हाम्रो शरीरमा विजातीय द्रव्यहरू, टक्सिकहरू जम्मा हुन पाउँदैन। त्यसैले खानालाई खूब चपाएर, खूब आनन्द लिएर, खूब एकाग्रसँग, शान्तसँग बसेर खाने बानीको विकास गरौँ। हामीले ब्रस गर्दाखेरि एकदमै कडा खालको ब्रसहरू प्रयोग गर्छौँ। धेरैले सस्तोमा पाउने कडा खालको ब्रसहरू हामी प्रयोग गर्छौँ। हेर्दा अत्यन्तै सामान्य जस्तो लाग्छ, तर यसले हाम्रो दाँतको गिजाहरूलाई खियाइदिन्छ। त्यसैले ब्रसहरू जहिले पनि सफ्ट खालको ब्रसहरू प्रयोग गरौँ। र हामी धेरैको आदत छ, हाम्रो ब्रसलाई कहाँ झुन्ड्याउँछौँ? टोयलेटमा लगेर झुन्ड्याउँछौँ। त्यसैले टोयलेटमा होइन, आफ्नो रुममा राख्ने बानी विकास गरौँ। किनकि टोयलेट चाहे जतिसुकै सफा होस्, त्यहाँ विभिन्न ब्याक्टेरियाहरू हुन सक्छन्। त्यसैले आफ्नो रुममा ब्रस, आफ्नो रुममा राख्ने बानीको विकास गरौँ। धेरैको घरमा टोयलेटमा ब्रस र मञ्जन राखिएको हुन्छ, त्यो बानी राम्रो होइन। लाग्न सक्छ अत्यन्तै सरल कुरा हो, तर त्यसमा ब्याक्टेरियाहरू आयो भने हामी शरीरभित्र पठाउँछौँ सिधै। त्यसैले कोठाभित्र राख्ने बानीको विकास गरौँ, टोयलेटमा होइन। त्यस्तै गरी लाग्न सक्छ अत्यन्तै सरल कुरा हो, तर हामी धेरैको आदत के छ भने छिटो छिटो 30 सेकेन्डमै सर्ट ब्रस गर्छौँ अनि हामी पखालिदिन्छौँ। होइन, जब हामी ब्रस गर्छौँ नि, ब्रस गर्दाखेरि जुन हामी दाँत माझ्ने पेस्टको प्रयोग गर्छौँ नि, त्यो पेस्टमा भएको विभिन्न जीवाणुहरूलाई निष्क्रिय पार्ने जुन क्षमता हुन्छ, त्यसको लागि कम्तीमा पनि 2 मिनट राख्न आवश्यक पर्छ। हामी 30 सेकेन्डमै हामी यसो केही समय मात्रै दाँत माझेर हामी सिद्धिहाल्छौँ। कम्तीमा पनि 2 मिनट जति यदि ब्रस गरिसकेपछि पनि केही समय 2 मिनटसम्म चाहिँ त्यो पेस्टलाई त्यहीँ रहन दिउँ, ताकि त्यसले हाम्रो दाँतमा जम्मा रहेको, मुखमा जम्मा भएको विभिन्न ब्याक्टेरियालाई के निष्क्रिय पार्न सकोस्। छिटो छिटो गरेर 30 सेकेन्डमै 1 मिनटमै गर्ने बानीलाई हामी हटाउँ, परहेज गरौँ। यदि दाँतबाट फ्रिक्वेन्टली बारम्बार रगत आउने समस्या छ भने, जुन नराम्रो रगत हाम्रो दाँतको गिजामा जम्मा भएको छ, त्यसबाट हामीले खाएको खाना जुन अड्किएको छ, ती ब्याक्टेरियाहरू त्यो रगतमा प्रवेश गर्न सक्छ र त्यो रगतबाट अन्य रगतमा ती ब्याक्टेरियाहरू जान सक्ने सम्भावना रहन्छ। त्यसैले सकेसम्म दाँतबाट रगत आउने समस्या छ भने विभिन्न स्वास्थ्यका उपायहरू र डाक्टरको चेकअप गरेर अथवा विभिन्न औषधिहरू अपनाएर अथवा घरेलु उपचार अन्तर्गत तेल, नुन र बेसारको सम्मिश्रणबाट साँझ बिहान राम्रोसँग दाँतलाई मोलेर गिजाहरूलाई राम्रोसँग मालिस गरेर सफा गर्नाले पनि हाम्रो दाँतबाट रगत आउने समस्या कम हुन्छ। यदि त्यो गर्दा पनि भएन भने हाम्रो डेन्टिस्टसँग, डाक्टरसँग गएर राम्रोसँग कन्सल्ट गरेर त्यो समस्यालाई समाधान गरौँ। हेर्दा अत्यन्तै सरल देखिन्छ, तर जुन हाम्रो नराम्रो विषाक्त रगत जुन गिजामा लामो समयसम्म जम्मा भएको छ, त्यसले अरू रगतलाई पनि विषाक्त पार्न सक्ने सम्भावना रहन्छ। हरेक दिन एकजना व्यक्तिलाई कम्तीमा पनि 8000 पटक पाइला चाल्नु आवश्यक पर्छ। किनकि हामी यदि शरीरलाई सन्तुलन राख्छौँ भने कम्ती पनि 8000 पाइला हामीले चाल्नै पर्ने हुन्छ। हाम्रो मानव शरीरको फिजियोलोजी हेऱ्यौँ भने त कम्तीमा पनि हरेक व्यक्ति 10 देखि 15 किलोमिटर हिँड्नुपर्ने हो, तर त्यो सम्भव छैन। हामी आज सुविधाभोगी भएका छौँ, सबैसँग मोटरसाइकल छ, कार छ। यदि सक्छौँ भने साँझ बिहान मर्निङ वाक अथवा हाइकिङ अथवा रनिङ अथवा अन्य विभिन्न योगाभ्यासहरू आदिको अभ्यास गरौँ। यदि सक्दैनौँ भने पनि आफ्नै किचनमा, आफ्नै घरमा, आफ्नै गार्डनमा, आफ्नै कौसीमा, आफ्नै छतमा केही समय पाइलाहरूलाई
खुट्टालाई छिटो छिटो पाइला चालेर हिँड्ने बानीको विकास गरौँ, जसले गर्दाखेरि ब्लड प्रेसर, सुगर, तनाव, पाचन, ओबेसिटी जस्ता समस्याहरूलाई चाहिँ हदैसम्म कन्ट्रोल गर्न सहयोग पुर्याउँछ। हेर्दा अत्यन्तै सरल लाग्छ, तर हामी दिनमा कति हिँड्छौँ? सकेसम्म त हामी हिँड्नै चाहन्नौँ। हामी अत्यन्तै अल्छी छौँ। त्यति धेरै अल्छी नगरौँ। कम्तीमा पनि 8000 पाइला चाल्नै पर्छ। त्यो भनेको 2.5 किलोमिटर हो। यदि 2.5 किलोमिटर हिँड्यौँ भने करिब हामी 8000 पाइला हामी चाल्छौँ। यदि त्यो गर्न सक्दैनौँ भने आफ्नै घरमा वरिपरि खुट्टाले पाइला चालेर छिटो छिटो गरेर वरिपरि हामी हिँड्न सक्छौँ। खाना खाएपछि हिँड्न सक्छौँ। आफूमा केही फुर्सदको समयमा हामी हिँड्न सक्छौँ। यसरी हामी हिँड्यौँ भने हाम्रो शरीरका विभिन्न जुन अङ्ग प्रत्यङ्गहरू छन् जसले हिँडाइ खोजिराखेको छ, रक्त सञ्चारको लागि पनि हिँडाइको आवश्यकता पर्छ र अन्य शरीरको भागलाई सन्तुलन गर्नको लागि पनि हिँडाइको आवश्यकता पर्छ। लाग्न सक्छ अत्यन्तै सरल कुरा गर्यो, तर हामी हिँड्दैनौँ, बसिरहन्छौँ अथवा हिँडिहाले पनि हामी विभिन्न भेहिकल्सहरू प्रयोग गर्छौँ। त्यसैले सकेसम्म आफ्नो पाइलालाई चाल्ने प्रयत्न गरौँ। कम्तीमा 8-10 हजार पाइला चाल्ने प्रयत्न गरौँ। अत्यन्तै निष्क्रिय जीवन बसेको अवस्थामा पनि सकिन्छ भने त 8000, 10000, 15000, 20000 पाइला चाल्ने प्रयास गरौँ। यदि सकिँदैन भने कम्तीमा पनि 8000 पाइला चाहिँ अवश्य चालौँ, जसले गर्दाखेरि हाम्रो शरीरको विभिन्न भागलाई आवश्यक जुन व्यायाम छ, जुन आवश्यक रक्त सञ्चार छ, त्यसलाई सहयोग पुर्याउनेछ। हामीले विभिन्न भोज भतेरहरूमा विभिन्न चिल्ला खानासँगै कोल्ड ड्रिङ्क्सहरू, कोकोला, फेन्टा जस्ता चिसो खानेकुराहरू खान्छौँ, जसले गर्दाखेरि जुन हाम्रो चिल्लो पदार्थ खाएका छौँ त्यो चिल्लोलाई ठोसमा परिणत गर्न यस्ता कोल्ड ड्रिङ्क्सहरूले अत्यन्तै धेरै सहयोग पुर्याउँछ। त्यसैले चिल्ला खानेकुरा र यस्ता कोक अथवा फेन्टा अथवा स्प्राइट जस्ता कोल्ड ड्रिङ्क्सहरूलाई एकैचोटि कहिल्यै पनि ग्रहण नगरौँ। सकिन्छ त्यस्ता कुराहरूलाई अत्यन्तै कम ग्रहण गरौँ अथवा नगरौँ। सकिँदैन भने चिल्लो खानेकुरा र कोल्ड ड्रिङ्क्सलाई कहिल्यै पनि एकैसाथ सेवन नगरौँ, किनकि कोल्ड ड्रिङ्क्स चिल्लो चिजसँग खायौँ भने त्यो जुन चिल्लो छ, फ्याट छ, त्यसलाई सोलिडिफाई गरिदिन्छ। त्यसले हाम्रो विभिन्न शरीरमा ब्लकेजेसहरू उत्पन्न गरिदिन सक्छ। कहिलेकाहीँ त हार्टमा पनि त्यसले समस्या उत्पन्न गर्न सक्छ। त्यसैले सकेसम्म चिल्लो खानेकुरा र कोल्ड ड्रिङ्क्सलाई कहिल्यै पनि ग्रहण नगरौँ। यदि त्यस्तो अभ्यास गऱ्यौँ भने हाम्रो स्वास्थ्यमा ठुलो फाइदा पुग्नेछ। त्यस्तै गरी हामी के गर्छौँ? विभिन्न पार्टी प्यालेसहरूमा जान्छौँ अथवा घरमा भोजन ग्रहण गर्छौँ, खानेकुराहरू खान्छौँ। खाइसकेपछि हामी आइसक्रिम अथवा चिसो चिजहरू अथवा कोल्ड ड्रिङ्क्सहरू खान्छौँ। खाना खाइसकेपछि हामीलाई जठराग्नि यानि कि खाना पचाउन आवश्यक अग्निको आवश्यकता पर्छ, डाइजेस्टिभ फायरको आवश्यकता पर्छ। तर हामी के गरिदिन्छौँ? खान्छौँ र डाइजेस्टिभ फायरलाई कोकोला, फेन्टा, आइसक्रिम आदि इत्यादिले त्यसलाई के गरिदिन्छौँ? निभाइदिन्छौँ। अब के हुन्छ? इन्डाइजेसन समस्या हुन्छ। अब के हुन्छ? विभिन्न पेटका समस्याहरू, अरुचिका समस्याहरू, ग्यास्ट्रिकका समस्याहरू, ग्यासका समस्याहरू निस्किन्छन्। त्यसैले कहिल्यै पनि खाना खाइसकेपछि चिसो खानेकुराहरू सेवन नगरौँ, किनकि खाना खाइसकेपछि हाम्रो जुन जठराग्नि छ, जुन खाना पचाउने अग्नि छ, त्यसलाई एक्टिभेट गर्नुपर्छ। केही तातो चिज खान सक्छौँ, तातो पानी पिउन सक्छौँ, तर चिसो चिजको सेवन नगरौँ, जसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई, हाम्रो डाइजेसनलाई अत्यन्तै ठुलो सहयोग पुग्नेछ। आज हामीले धेरै स्वास्थ्यका विभिन्न जानकारीमूलक टिप्सहरू ग्रहण गऱ्यौँ। त्यस्तै गरी हामी विभिन्न टिप्सहरू लिएर उपस्थित हुनेछौँ जुन अत्यन्तै प्रभावकारी छन्, अत्यन्तै सरल छन्, सबैले प्रयोग गर्न सकिन्छ, सबैले अपनाउन सकिन्छ र जीवनलाई रूपान्तरण गर्न सकिन्छ। यहाँहरूले मलाई सुनिदिनु भयो, त्यसको लागि म अत्यन्तै कृतज्ञ छु। यससँगै म नेपाल योगा होमको सञ्चालक प्रकाश आचार्य यहाँहरूसम्म चाहिँ ओझेल पर्न चाहन्छु। अत्यन्तै रोचक अन्य हेल्थ टिप्स लिएर फेरि अर्को एपिसोडमा अवश्य भेट हुनेछौँ। नमस्ते।